ल गाइस यहाँ मोटी छ, कविता छ, मोटी दिदी छ। ओ बिन्ता बिन्ता ओ रुक रुक गाइस हो। हेलो गाइस यहाँ चाहिँ यस्तो छ है, मान्छेहरू आइरहेको छ। ए बिन्ता, कविता, मोटी दिदी, मोटी, सुमन गए गाइस। पशुपतिमा चाहिँ यस्तो भिड छ है, यी सबतिर यस्तो छ हालत। ए हामीसँग मसँग मोटी छ है, हेर न यहाँ यस्तो यस्तो गाइस, यत्रो भिड छ। कहाँ कता छ ओ भाइ ल नठेलिकन जाऊ। खोइ सुमन त के हो यार, राम्रो क्या बात है हम लोग सब इधर है, सब गाइस इधर देखो ये पशुपति है भनेर हिन्दीमा भन्नुहुन्थ्यो। आउँछ यो मिगमा है, मिगमा यो सुमन यो क्रिस्टिना, एउटा मोटी यहाँ छ मिगमा, कविता, बिन्ता, मोटी दिदी, त्यो फुच्चे त तल रहेछ। हेलो गाइस, अब हामी चाहिँ पशुपतिमा हिँड्दैछु। आज गाइस सेतो भैँसीले चाहिँ के भन्न खोजिरहेको छ है। यस्तो कपडाहरू बेचिरहेछ, खेलखाल गरिरहेछ है गाइस। केटी पनि भेटिन सक्छ। पक्काले पुग्छु त्यहाँ पर हिँड्न मेरो सबै साइड। गाइस हामी चाहिँ पशुपतिमा आएको छौँ गाइस। पशुपतिमा केही खान मन छ भने म तिनीहरूलाई लैजान्छु है गाइस। खानु छ भने आए पनि हुन्छ हैन। झुम्काहरू के पैसा भएको भइगयो बजार लागेको छ। यहीँ पशुपति बजार मेला भएछ गाइस। मोटी केही भनिदिने कि यहाँ चाहिँ म पनि छु है गाइस। म चाहिँ यहाँनिर पशुपतिमा आएको छु गाइस। यहाँ पशुपतिमा मान्छेहरू वरिपरि देखिरहेको छ। बाहिर खान जाने हो पहिला छैन ल यो मेला पशुपतिमा चाहिँ भेला हुन खोइ कता कता छ मान्छेहरू। यहाँ हराएको छैन। यहाँ बिन्ता छ, यहाँ कविता छ, यहाँ मोटी दिदी छ, छोरा छ। ल बिन्ता कस्तो अनुभव भइरहेछ मान्छे धेरै देखेर? के हो यस्तो भनेको? अनि कविता दिदीलाई कस्तो फिल भयो? यस्तै फिल भइरहेछ। अनुहार हेर्यो ल मम्मीलाई चाहिँ कस्तो फिल भयो? रेहालाई कस्तो फिल भयो? मोटी तँलाई कस्तो फिल भइरहेछ? मलाई त एकदम मजा आयो। मिङमा कस्तो फिल भइरहेछ? रमाइलो फिल भयो। तिमीलाई कस्तो भइरहेछ? तिमीलाई कस्तो भइरहेछ? ए तिमी केटा पो हो। मलाई चाहिँ रमाइलो भइरहेछ गाइस। गाइस मसँग हिँड्न खानालाई यता जाने कि यता जाने?